तपाईँ सम्पूर्णमा स्वागत छ अनलाइन आयोग तयारीको यो नवीनतम अङ्कमा हामी जुटिसकेका छौँ आज तपाईँको बिचमा हामी स्थायी लेखा नम्बर भनेको के हो यो किन आवश्यक पर्छ आवश्यक छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ स्थायी लेखा नम्बर भनेको के हो यो किन आवश्यक छ भन्ने आजको हाम्रो प्रसङ्ग रहेको छ तपाईँ अनलाइन आयोगको तयारी पेजलाई तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला हामी आउँदा बसैमा पनि यस्तै उपयोगी आयोग लोकसेवा आयोग खरिदार नासु अफिसर लगायत विभिन्न संस्थानहरू लिने परीक्षामा सोधिने विभिन्न प्रश्नहरूको यो श्रृङ्खला हाम्रो रहन्छ त्यसकारण तपाईँ सम्पूर्णले यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला नजिकै रहेको नोटिफिकेसन बिलमा पनि क्लिक गर्नुहोला भन्न चाहन्छु र सुरु गर्न चाहन्छु आजको हाम्रो प्रसङ्ग स्थायी लेखा नम्बर भनेको के हो यो किन आवश्यक छ भन्ने यो प्रश्नको जवाब दर्फ करदाताको पहिचान दिने स्थायी सङ्कित अङ्कलाई प्यान भनिन्छ करदाताले व्यवसाय गर्ने स्थान व्यवसायको प्रगति वा अन्य विवरण बदले पनि यो एकपटक लिइसकेपछि करदाताको लागि सधैँभरि रहिरहने हुन्छ त्यसैले यसलाई स्थायी लेखा नम्बर भनिएको हो प्यानको रूप पर्मानेन्ट एकाउन्ट नम्बर हो पिएएन पर्मानेन्ट ए एकाउन्ट एन नम्बर पर्मानेन्ट एकाउन्ट नम्बर हो यो व्यवसाय रोजगारी एवं लगानीको पहिचान जनाउने नम्बर पनि हो व्यक्तिका लागि यो कर तिर्ने प्रयोजनको लागि प्रयोग गरिन्छ करमा यो व्यक्तिगत सूचना भण्डारण गर्ने कार्यको लागि परेको हुन्छ कम्प्युटर प्रणालीबाट सिर्जना हुने यो सङ्केत नै सङ्केत नौ अङ्कको हुन्छ यसलाई विद्युतीय प्रणालीबाट पनि प्राप्त गर्न सकिन्छ जसलाई इप्यान भनिन्छ प्यान लिन किन आवश्यक छ त प्यान लिन किन आवश्यक छ त अब लागौँ यसको आवश्यकता के छ उद्योग व्यापार पेसा व्यवसाय रोजगारी गर्ने व्यक्तिले आफूले गर्ने कारोबार ब्याङ्कहरूसँग हुने ब्याङ्किङ कारोबार आफूले जारी गर्ने बिल योजक कागजात आय विवरण लगायत कर सम्बन्धी सम्पूर्ण विवरणमा प्यानको उल्लेख गर्न अनिवार्य भएकोले यो लिनुपर्छ यो नम्बरले करदातालाई एउटा विशिष्ट सङ्केतद्वारा छुट्टी पहिचान दिने भएकोले आफ्नो व्यवसाय गर्न र सोमा सम्बद्ध राजस्व दाखिल गर्न यो लिएपछि सहज हुन्छ तपाईँ सम्पूर्णमा धन्यवाद आजको प्रसङ्ग हामीले स्थायी लेखा नम्बर भनेको के हो यो किन आवश्यक छ भन्ने प्रसङ्ग राखिसकेका छौँ तपाईँलाई कस्तो लागिरहेको छ यो युट्युब च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला सेयर र लाइक पनि गर्न सक्नुहुन्छ अहिलेको लागि भने बिताइदिनुहोस् हवस् त नमस्ते